Gurasai Fulyo हेलो एन्ड नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ। र तपाईले स्क्रिनमा अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ र यस्तो टाइपको भिडियो अहिले टिकटक भरि जताततै ट्रेन्डिङमा रहेको छ र धेरै भन्दा धेरै साथीहरुले मलाई यस्तो टाइपको भिडियो कसरी बनाउने भनेर सोध्दै हुनुहुन्थ्यो र फाइनली म तपाईहरुलाई आज यस्तो टाइपको भिडियो कसरी बनाउने भन्ने कुरा स्टेप वाइज स्टेप सिकाउन गइरहेको छु। कृपया तपाईले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ यस्तै ट्रेन्डिङ भिडियोहरु आउने दिनमा कुनै पनि मिस गर्न चाहनुहुन्न भने अवश्य च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला। यस्तो टाइपको ट्रेन्डिङ भिडियो एडिट गर्नलाई तपाईलाई चाहिने कुराहरु भनेको सबभन्दा फर्स्टमा तपाईलाई चाहिने भनेको एउटा XML रहेको छ, जुन चाहिँ मैले सङको नामबाट यहाँ XML को नाम राखिदिएको छु। भने यसमा चाहिने तपाईलाई अर्को भनेको ब्याकग्राउन्ड म्युजिक रहेको छ, यानी कि तपाईलाई भिडियो रहेको छ जसमा चाहिँ तपाईले ब्याकग्राउन्ड म्युजिक चाहिँ पाउन सक्नुहुन्छ। यो रहेको छ ओके। यसरी नै तपाईलाई चाहिने भनेको लेटेस्ट भर्जनको Alightmotion एप रहेको छ, जुन एप तपाईले मेरो टेलिग्राम च्यानलबाट डाउनलोड गर्न सक्नुहुन्छ। टेलिग्राम च्यानलको लिंक चाहिँ भिडियोको तल डिस्क्रिप्सनमा रहेको छ। अब सबभन्दा फर्स्ट स्टेप भनेको तपाईले डाउनलोड गर्नुभएको XML कहाँनिर रहेको छ त्यहाँ गएर तपाईले XML लाई लङ प्रेस गर्नु होला। लङ प्रेस गर्ने बित्तिकै तपाईहरुको XML सिलेक्ट हुन्छ। यसपछि तपाईहरु सिम्पली यहाँ सेन्डमा क्लिक गर्नु होला र तपाईले यहाँ Alightmotion एप सिलेक्ट गर्नु होला। सिलेक्ट गर्ने बित्तिकै तपाईहरुको इम्पोर्टेड प्रोजेक्ट देखाउँछ, यानी कि हाम्रो यो प्रोजेक्ट हाम्रो Alightmotion एपमा इम्पोर्ट भइसकेको छ। यसपछि जस्ट तपाईहरु आफ्नो फोनमा भएको Alightmotion एपलाई ओपन गर्नु होला। यसको लागि तपाईले इन्टरनेट चाहिँ अन गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईहरु सिम्पली यहाँ प्रोजेक्ट भन्ने अप्सनमा आउनु होला र भर्खर इम्पोर्ट गर्नुभएको प्रोजेक्ट फर्स्टमा आउनेछ। तपाईले यसलाई जस्ट ओपन गर्नु होला। ओपन गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ मेरोमा केही फोटोहरु पनि देखाउन सक्छ। यो चाहिँ मेरो फोनमा रहेको फोटोहरु रहेको छ। यो तपाईहरुकोमा देखाए पनि यस्तो टाइपको देखाउन सक्छ। यो चाहिँ तपाईले सबै रिप्लेस गर्नुपर्ने हुन्छ। सबभन्दा फर्स्टमा तपाईले यहाँ साउन्ड छैन कुनै पनि, यसको लागि तपाईहरु यहाँ स्टार्टिङमा आउनु होला र तल आउनु होला। तल आएपछि यो साउन्ड लेखेको जुन रहेको छ यसलाई क्लिक गर्नु होला, ओकेमा क्लिक गर्नु होला र तपाईले यसलाई डिलिटमा क्लिक गरिदिनु होला। र यहाँ जतिवटा फोटो हामी एड गर्नेछौँ सबै एउटा प्याटर्नमा रहेको छ, यानी कि सङको बिट अनुसार रहेको छ। त्यही भएर तपाईले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला र मैले तपाईहरुलाई भने अनुसार स्टेप तपाईहरुले फलो गर्नु होला ताकि तपाईहरुको साउन्डको बिट अनुसार भिडियो बन्नेछ। अब सबभन्दा फर्स्ट स्टेप भनेको तपाईहरु स्टार्टिङ पोजिसनमा आउनु होला। यो माथि चाहिँ तपाईहरुको इफेक्ट रहेको छ, यसलाई केही गर्नु परेन। तल आउनु होला। तल आएपछि यहाँ पिक लेखेको छ, यो पिकलाई क्लिक गर्नु होला, ओकेमा क्लिक गर्नु होला, कलर फिल्डमा जानु होला, मिडिया नट फर्ममा जानु होला। तपाईहरु यहाँ माथि एरोमा क्लिक गरेर तपाईहरुको फोटो कुन एल्बममा रहेको छ जुन तपाईहरुले युज गर्न चाहनुहुन्छ त्यो फोटो यहाँ एल्बममा जानु होला। र सबभन्दा फर्स्ट चाहिँ यहाँ मैले गुरासको फुल राखेको छु, यो चाहिँ सङ अनुसार रहेको छ। तपाईहरुलाई यो फोटो चाहिन्छ भने तपाईहरुले टेलिग्राम च्यानल जोइन गर्नु होला। त्यहाँ तपाईहरुले मेसेज गर्नुभयो भने म तपाईहरुलाई यो फोटो प्रोभाइड गरिदिन्छु। यसपछि तपाईहरुले यो फोटोलाई सिलेक्ट गरेर प्लस आइकनमा क्लिक गर्नु होला। यसपछि ब्याक जानु होला, फेरि ब्याक जानु होला। यसपछि अलिकति अगाडि आउनु होला। अब तपाईहरुले यहाँ नेक्स्ट फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। फर्स्टमा तपाईहरुले गुरास फुल सिलेक्ट गरिसकेपछि अब तपाईहरुले आफ्नो साथीको कुनै पनि मोडेलको फोटो युज गर्न सक्नुहुनेछ। मसँग केही मोडेलहरुको फोटो रहेको छ, म यहाँ युज गर्न गइरहेको छु। सबभन्दा फर्स्टमा यो फोटो रहेको छ, यसलाई क्लिक गर्नु होला, ओकेमा क्लिक गर्नु होला, कलर फिल्डमा जानु होला, मिडिया नट फर्ममा जानु होला। तपाईहरुले यहाँ कुनै एउटा फोटो सिलेक्ट गर्नु होला। मसँग यो मोडेलको फोटोहरु रहेको छ, यसलाई सिलेक्ट गर्छु। सिलेक्ट गरिसकेपछि प्लस आइकनमा क्लिक गर्नु होला। यसपछि ब्याक जानु होला, फेरि ब्याक जानु होला। अब हेर्न सक्नुहुन्छ हामीले फोटो कहाँदेखि कहाँसम्म सेम रिपिट गर्नुपर्छ भन्ने कुरा रहेको छ। यसको लागि यहाँ नम्बरिङ राखिएको छ। जस्तै यहाँ यो 1 नम्बरको फोटो यहाँ हेर्न सक्नुहुन्छ 1 लेखेको छ। यो 1 जहाँसम्म लेखेको छ त्यहाँसम्म तपाईहरुले सेम फोटो राख्नुपर्ने हुन्छ। यानी कि तपाईहरुले यहाँ जुन फोटो एड गर्नुभयो यही फोटो तपाईहरुले यहाँ 1 जहाँ रहेको छ यहाँसम्म एड गर्नु होला। त्यसपछि बल्ल तपाईहरुले यहाँनिर आएर सेकेन्ड फोटो यानी कि चेन्ज गर्नुपर्ने हुन्छ। फोटोलाई रिप्लेस गर्न एकदम सजिलो रहेछ। तपाईहरुले जस्ट यसलाई क्लिक गर्नु होला, ओकेमा क्लिक गरेर कलर फिल्डमा गएर तपाईहरुले यहाँ फोटो सिलेक्ट गर्न सक्नुहुन्छ। सेम यसरी नै अर्को फोटो पनि तपाईहरुले सेम यसरी नै सिलेक्ट गर्नु होला। त्यसपछि तपाईहरुले अर्को फोटो यहाँ फेरि अर्को सेम सिलेक्ट गर्नु होला। यसरी नै तपाईहरुले जतिवटा फोटो रिपिट गर्नुपर्ने हुन्छ त्यो चाहिँ एकदम ध्यान दिएर रिपिट गर्नु होला। अब यहाँबाट हेर्न सक्नुहुन्छ यहाँ नम्बरिङ 2 रहेको छ। 2 तपाईहरुको कहाँसम्म रहेको छ भन्दाखेरि यहाँसम्म रहेको छ। यहाँसम्म तपाईहरुले अर्को फोटो रिपिट गर्नुपर्ने हुन्छ। जस्तै एकछिनको लागि मैले यो 2 मा सिलेक्ट गर्छु, यसलाई मैले यहाँ एकछिनको लागि यो फोटोले रिप्लेस गर्छु भने अब फेरि हामीले यही 2 मा जुन फोटो रहेको छ सबैमा हामीले चाहिँ यही फोटो एड गर्नुपर्ने हुन्छ। यो चाहिँ सबै साउन्डको बिट अनुसार रहेको छ। त्यही भएर तपाईहरुले मैले भने अनुसार चाहिँ फोटो रिप्लेस गर्नुपर्ने हुन्छ। ओके, यसपछि तपाईहरुको यो 2 कहाँसम्म रहेको छ यहाँनिर पनि रहेको छ। यो 2 पनि मैले यहाँ सेम यही फोटो रिप्लेस गर्न गइरहेको छु। अब यहाँनिरबाट हाम्रो 3 नम्बर रहेको छ, नम्बरिङ 3 रहेको छ। यहाँ 3 बाट तपाईहरुले अर्को कुनै फोटो रिप्लेस गर्नुपर्ने हुन्छ। 3 पनि तपाईहरुको 4टा रहेको छ। यसरी तपाईहरुले
3 नम्बरको फोटो कुनै एउटा सिलेक्ट गर्नु होला फेरि अर्को फोटो तपाईहरुले यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ 3 नम्बरकै रहेको छ यो पनि यो फोटोहरु तपाईहरुले सजिलैसँग गुगलबाट पनि पाउन सक्नुहुन्छ वा तपाईहरुले पिनिन्ट्रेस्ट एपबाट एचडी क्वालिटीको यो फोटोहरु डाउनलोड गर्न सक्नुहुनेछ ओके 3 नम्बरको पनि मैले यहाँ सेम यही फोटो मैले यहाँ रिप्लेस गरिसकेको छु यसपछि तपाईहरुको यहाँ 4 नम्बर रहेको छ हैन सम्झ 4 नम्बर यसरी नै तपाईहरुले एउटा जुन फोटो सिलेक्ट गर्नुहुन्छ यहाँसम्म सेम त्यही रिपिट गर्नु होला त्यसपछि 5 नम्बर रहेको छ फेरि यहाँ 6 नम्बर रहेको छ तपाईहरुले जुन नम्बर रहेको छ त्यही अनुसार तपाईहरुले फोटो रिप्लेस गर्दै जानु होला र 7 नम्बरको यहाँ 3टा रहेको छ भने यो लास्टमा एउटा इफेक्ट रहेको छ यसलाई तपाईहरुले रिप्लेस गर्नु पर्दैन तपाईहरुले मैले भने अनुसार यहाँसम्म रिपिट गर्नु होला त्यसपछि हामी नेक्स्ट स्टेप के गर्ने म तपाईहरुलाई सिकाउने छु ओके फाइनली हेर्न सक्नुहुन्छ मैले यहाँ लास्ट सम्म सबै फोटो रिप्लेस गरिसकेको छु तपाईहरुले यो लास्टको चाहिँ इफेक्ट रहेको छ यसलाई रिप्लेस गर्नु पर्दैन यहाँ हेर्न सक्नुहुन्छ मैले जुन नम्बरिङ रहेछ त्यो अनुसार मैले चाहिँ यहाँ फोटो रिपिट गर्दै यहाँ रिप्लेस गरिसकेको छु यति गरिसकेपछि फाइनली हाम्रो भिडियो लगभग रेडी भइसकेको छ यसमा हामी ब्याकग्राउन्ड म्युजिक एड गर्ने छौं र साउन्ड अनुसार हाम्रो यो ट्रान्जिसन बिटहरु मिलेको छ छैन त्यो हामी चेक गर्ने छौं यसको लागि तपाई स्टार्टिङ पोजिसनमा आउनु होला त्यसपछि यहाँ प्लस आइकनमा क्लिक गर्नु होला मिडियामा क्लिक गर्नु होला र यो एरोमा क्लिक गरेर तपाईले डाउनलोड गर्नुभएको ब्याकग्राउन्ड म्युजिकको भिडियो कहाँनेर रहेको छ जुन मैले डिस्क्रिप्सनमा राख्दिएको छु त्यो भिडियो तपाईले यहाँ सिम्पली सिलेक्ट गर्नु होला सिलेक्ट गरिसकेपछि तपाईहरुको त्यो भिडियो माथि आउनेछ माथि आउनु होला माथि आएको भिडियो तपाईले यहाँ जस्ट क्लिक गर्नु होला क्लिक गरिसकेपछि माथि 3 डटमा क्लिक गर्नु होला त्यसपछि तपाईले यहाँ एक्सट्र्याक्ट अडियोमा क्लिक गर्नु होला यति गर्ने चाहिँ तपाईहरुको साउन्ड एक्सट्र्याक्ट भइसकेको छ र भर्खर इम्पोर्ट गर्नुभएको भिडियोलाई क्लिक गर्नु होला यसलाई तपाईले डिलिटमा क्लिक गरिदिनु होला र फाइनली हाम्रो भिडियो कस्तो बनेको छ तपाईहरुले यहाँ लाइभ देख्न सक्नुहुनेछ ओके यहाँबाट हाम्रो फोटो चेन्ज हुन्छ त्यसैले तपाईहरुको यहाँ फोटो चेन्ज भइरहेको छ र फाइनली हाम्रो भिडियो चाहिँ यसरी एन्ड हुन्छ यहाँनेरिबाट हाम्रो भिडियो चाहिँ र फाइनल तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो मन परेमा भिडियोमा धेरै भन्दा धेरै लाइक गरेर तपाईहरुले साथीहरुमा सक्दो शेयर गरिदिनु होला र भिडियोलाई फोनमा सेभ गर्नलाई यहाँ माथि एरोमा क्लिक गर्नु होला र भिडियो सिलेक्ट गरेर यहाँ एक्सपोर्टमा क्लिक गर्न सक्नुहुनेछ भिडियोलाई सेभ गर्दा तपाईहरुको एपमा कुनै पनि त्यस्तो प्रब्लम आयो भने तपाईहरुले त्यसको लागि भिडियोको तल डिस्क्रिप्सनबाट मेरो टेलिग्राम च्यानल जोइन गर्नु होला र टेलिग्राम च्यानलमा मैले तपाईहरुलाई मैले युज गरेको एप तपाईहरुलाई मैले त्यहाँ पिन गर्दै छु तपाईहरुले त्यहाँबाट डाउनलोड गरेर इन्स्टल गरेर युज गर्न सक्नुहुनेछ र आउने दिनमा यस्तै कुनै पनि ट्रेन्डिङ भिडियोहरु मिस गर्न चाहनुहुन्न भने अवश्य च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला र नेक्स्ट ट्रेन्डिङ ट्युटोरियलहरुको साथ अवश्य पनि उपस्थित हुनेछु अहिलेलाई बाइ बाइ